दर्शकबिन नमस्कार म मदन कुमारजोशी तपाई हेर्दै हुनुहुन्छ गोर्खाली एक्सप्रेस सधैँ जस्तो आज पनि नयाँ भिडियो लिएर उपस्थित भएको छु आउनुहोस् ढिला नगरिकन भिडियो सुरुवात गरौँ रक्त सङ्कटको चरम अवस्थामा उत्पन्न रक्त अभावलाई परिपूर्ति गर्न सर्वोत्कृष्ट मानव सेवाबाट अभिप्रेरित भए न बन्छ यो कल कारखानामा न बग्छ यो खोला नालामा हरेक स्वस्थ व्यक्ति नै हो यो पुण्य कर्मको मुहान त्यसैले रक्तदान गरी गरौँ जीवनदान भन्ने मूल मर्मलाई आत्मसात गर्दै रगतको अभावमा कसैले अकालमा मृत्युवरण गर्न नपरोस् भन्ने हेतुले रगत व्यवस्थापन समूह बिएमटीको आह्वानमा लायन्स क्लब अफ काठमाडौँ ब्लड सर्कल लायन्स क्लब अफ काठमाडौँ सोसियल सर्कल तथा इरा इन्टरनेसनल अस्पताल सोह्रखुट्टेको संयुक्त आयोजना तथा कान्तिपुर अस्पताल तिनकुनेको प्राविधिक टिमको सहयोगमा आज मिति 2079 साल फागुन 12 गते शुक्रबारको दिन अस्पतालको प्राङ्गण सोह्रखुट्टेमा खुल्ला रक्तदान कार्यक्रम सभ्य र भव्यताका साथ सुसम्पन्न भयो सो कार्यक्रम सफलतापूर्वक सम्पन्न गर्न आफ्नो अमूल्य रगत दान गर्नुहुने स्वयंसेवी रक्तदाता आर्थिक तथा भौतिक सहयोग गर्नुहुने महानुभावहरू प्राविधिक टोली लगायत सम्पूर्ण प्रत्यक्ष अप्रत्यक्ष सहयोग पुर्याउनुहुने सहयोगी महरप्रति आयोजक परिवार धन्यवाद गर्न तक याजु हिदान बेमर पिंसा याजु हिदान हर एक जाति याजु हिदान हिदान धैगो जीवन दान कोहे तरंगो धर्म दान कोहे तरंगो धर्म दान कोहे तरंगो धर्म दान हिदान यत लिचले दान भिंगु दान सुथाले मजान दान भिंगु दान सुथाले मजान लोचक याही मा पिंत घापाज याही मा पिंत लोचक याही मा पिंत घापाज याही मा पिंत वसलोलम के पै मगु यदि हजुर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सब्स्क्राइब गरिदिनुहोला साथमा छेउमा रहेको बेल आइकन पनि प्रेस गरिदिनुहोला ताकि हामीले राखेको भिडियो चाँडोभन्दा चाँडो हजुरमा आइपुग्नेछ र हजुरलाई यस भिडियो के कस्तो लाग्यो कमेन्टको सहाराले सल्लाह सुझाव दिनुहोला जसको सहाराले हामीले अझ परिष्कृत रूपमा भिडियोहरू पोस्ट गर्न सकौँ यदि हजुरलाई यस भिडियो मन परेमा लाइक पनि गरिदिनुहोला साथमा हजुर यस भिडियो प्रथम पटक हेर्दै हुनुहुन्छ भने कहाँ र कुन देशबाट हेर्दै हुनुहुन्छ सो पनि कमेन्टमा खुलाइदिनुहोला धन्यवाद
रगत र रगत को महत्व तब मात्र थाहा हुन्छ जब आफूलाई पर्छ। त्यसैले भोलिको अभाव परिपूर्तिका लागि आजै रक्तदानको शुभारम्भ गरौँ। सरलाई गोर्खाली एक्सप्रेसमा स्वागत छ। सरको छोटो परिचय सहित यो कार्यक्रमको बारेमा प्रकाश पारिदिनुहोस्। नमस्कार, म गोपाल तामाङ, इरा इन्टरनेसनल हस्पिटलको सिइओ। हजुर, आज चाहिँ हाम्रो 6th एनिभर्सरी अफ इरा इन्टरनेसनल हस्पिटल। हजुर, त्यसको उपलक्ष्यमा हामीले एउटा ब्लड डोनेसन क्याम्प राखेको। हजुर, होइन, डोनेट ब्लड सेभ हेल्थ भन्ने एउटा नाराको साथ क्याम्प राखेको, सो द्याट त्यो ब्लड चाहिँ कसैको लागि एउटा जीवनदान हुनसक्छ भनेर हो। एट द सेम टाइम हामीले कोलाबोरेट गरेको छौँ हाम्रो लायन्स क्लब होइन, अनि थुप्रै अरू टिमहरू हुनुहुन्छ, अर्गनाइजेसन हुन्छ कोलाबोरेसनमा, अनि संस्थाको पनि एउटा सोसियल एस्पेक्ट पनि भयो, त्यो पनि भयो, अनि एट द सेम टाइम त्यसले कसैलाई फ्रुटफुल हुने गरी होइन त्यसले कसैको जीवनमा एउटा रिजल्ट दिने गरेर त्यसको लागि उद्देश्यको कारणले चाहिँ हामी एउटा ब्लड डोनेसन क्याम्प राख्यौँ। धेरै धेरै धन्यवाद तपाईँहरू आइदिनु भएको छ, हामीलाई सहयोग भएको छ होइन। एट द सेम टाइम हामीले पनि सक्दो सकेसम्म एउटा यो चाहिँ कस्तो भने ग्लोबल कजको लागि के एउटा काम हुन्छ भनेर नै हामीले ब्लड डोनेसन एट द सेम टाइम राख्यौँ। धेरै धेरै धन्यवाद तपाईँको प्रश्नको लागि, अनि अल द सपोर्ट मेम्बरहरू हुन्थ्यो यसमा, उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सर। क्युआरनेट्सको चाहिँ सपोर्टेडमा चाहिँ यहाँ ब्लड डोनेसन कार्यक्रम चाहिँ सम्पन्न हुँदैछ। एकदम उत्साहपूर्वक चाहिँ ब्लड डोनेसन भयो। रक्तदाताहरूलाई धेरै धेरै धन्यवाद। यसै गरी चाहिँ सम्पूर्ण काठमाडौँमा रहेका हस्पिटलहरूले हरेक 2-3 महिनामा चाहिँ यस रक्तदान कार्यक्रम गर्नुभयो भने चाहिँ आयोजना गर्नुभयो भने हस्पिटलमा जति अभाव हुने रगतहरू चाहिँ सहजीकरण गर्नलाई एकदमै सजिलो हुन्थ्यो भन्ने लाग्दछ। यसै क्रममा आज 6th एनिभर्सरी डेमा चाहिँ इरा इन्टरनेसनल हस्पिटल परिवारले हाम्रो मेन यहाँको चेयरमेन भानु ढकाल सर, हाम्रो सर सिओ सर लगायत इरा फ्यामिलीलाई चाहिँ आयोजक फ्यामिलीलाई धेरै धेरै धन्यवाद दिँदै उहाँलाई चाहिँ सम्मान तथा हार्दिक आभार व्यक्त गर्दै सम्मान गर्न चाहन्छु सर। धन्यवाद सर, थ्याङ्क यू। यसै गरी आउने दिनमा चाहिँ हरेक 2-3 महिनामा चाहिँ यसै प्राङ्गणमा चाहिँ रक्तदान गर्नको लागि पनि सरहरूलाई भन्न चाहन्छु। हजुर, यसै अब हामीले दिएको एक पिन रगतले चाहिँ हामी 3-जनाको ज्यान बचाउन सक्छौँ। यो अभियानमा चाहिँ म एकजना मात्रै नभएर हजुर एकजना मात्रै नभएर हामी टिम वर्कमै हामी सफलताको शिखरमा पुग्न सक्छौँ। टिम मिल्यो भने हामी जहिले पनि सफल हुन्छ, सफल हुन सक्छौँ। सामाजिक काम हो, हामी नितान्त समाजसेवा गर्ने। यो रगत भनेको न बजारमा किन्न पाइन्छ न कारखानामा बन्छ, त्यसैले गर्दा हाम्रो स्लोगन नै छ एभ्री ब्लड डोनर इज लिभिङ गड। ब्लड डोनेसन गर्ने व्यक्ति चाहिँ जिउँदो भगवान् मान्छौँ हामीले, किनभने मृत्युवरणमा पुगेको एकजना छत्पतिरहेको बिरामीलाई चाहिँ हामीले दिएको एक पिन रगतले चाहिँ उहाँको कसैको घरमा दियो बल्छ, मर्नु लागेको जीवन मर्नु र बाँच्नुको अवस्थामा पुगेको बिरामी चाहिँ उहाँको घरमा निम्न लागेको दियो हामी जगाउन सफल हुन्छौँ। त्यसैले गर्दाखेरि रक्तदान गरौँ। रक्तदान महादान पुण्यको काम हो। यो दान जस्तो कुनै पनि छैन। हामी न मन्दिर जानुपर्छ न भोकै पेट बस्नुपर्छ। हामीले दिएको रगतले जीवन मरणमा पुगेको मान्छेलाई बचाउनु नै हाम्रो महादान हो, पुण्यको काम हो। त्यसैले लास्टमा सम्पूर्ण आजको रक्तदान कार्यक्रम सफल बनाउनको लागि खटिरहनुहुने इरा हस्पिटल फ्यामिली, अर्गनाइजर टिम, कान्तिपुर ब्लड ब्याङ्क टिम, हाम्रो लाइन्स क्लब सोसियल सर्कलका भलिन्टियर साथीहरू, क्युआनिसको सरहरू, ब्लड सर्कलको सरहरू लगायत सम्पूर्णलाई चाहिँ हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
विश्वास लिएको छु हजुरहरूले यस भिडियो सेयर सब्सक्राइब तथा कमेन्ट गर्नुभयो। धन्यवाद।